नमस्कार सबैजनालाई। र आज हामी तपाईहरुको अगाडि उपस्थित हुने कारण चाहिँ के छ भने हाम्रो फोरम जुन चाहिँको नाम छ युनाइट फर सिक्किम, जुन चाहिँ 18 अगस्त 2019 मा फर्म भएको थियो र आजको दिनमा हामीले एउटा सानो अफिस इनअगुरेसन गरेको छ। र जस्तै तपाईको यो युनाइट फर सिक्किमको विषयमा लिएर कुरा गरौँ भने चाहिँ यो फोरम जुन चाहिँ सबैजना थाहा भएकै कुरा हो, युनाइट फर सिक्किम भनेर जानिन्छ। र यसको चाहिँ विशेष कारण चाहिँ के छ, हामीले फर्म गर्ने कारण चाहिँ के छ भने चाहिँ यो चाहिँ एउटा प्लेटफर्म, एउटा युवाको लागि प्लेटफर्म, एउटा सिभिल सोसाइटीको लागि प्लेटफर्म, जहाँ चाहिँ हामीले सोशल, पोलिटिकल र इकोनोमिक इस्युजहरू जति स्टेटमा हुँदै चलिरहेको छ यो विषयमा चर्चा गर्ने एउटा प्लेटफर्म जस्तै प्रकारले हामी अगाडि आएको छ। र सबैजना देख्नै भएको छ कि अहिलेको पोलिटिकल सिनेरियो सिक्किममा कस्तो भएको छ भने चाहिँ तपाईको जति पनि इस्युजहरू उठिन्छ, तपाईको जति पनि सोशल, पोलिटिकल, इकोनोमिक जति पनि इस्यु उठिन्छ यो विषयमा चर्चा अपोजिसनले गरिहालेछ भने, जस्तै वर्तमान सरकारले चाहिँ अपोजिसनको रिप्लाई मात्रै प्रायः जस्तो हामीले सुनिन्छ। र यो प्लेटफर्म चाहिँ यस्तो प्लेटफर्म हुनेवाला छ कि हाम्रो मास है, जति सोशल पोलिटिकल इस्युमा जति पनि मास, हाम्रो युथ, हाम्रो जनताको आवाज लिएर हामीहरू यो अगाडि आएको छ यो प्लेटफर्मको माध्यमबाट। र दोस्रो कुरा हामी के जानकारी दिन चाहन्छु भने चाहिँ यो एकदमै एपोलिटिकल प्लेटफर्म हो, जहाँ चाहिँ हामीले एकदमै कुनै पोलिटिकलको पट्टि ढल्केर कुरा गर्ने छैन, कुनै पोलिटिकल आइडियोलोजीको पट्टि एकदमै सपोर्टमा बोल्नेवाला छैन। र एकदमै यो एपोलिटिकल रहन्छ यो फोरम चाहिँ। र यो फोरमको माध्यमबाट हामीले जति इस्युजहरू हुन्छ, जेन्युन इस्युज हुन्छ, त्यो हामी उठाउनेवाला छ आउने दिनमा। र यसै गरी आज हाम्रो विशेष चर्चा केमा हुने छ भने चाहिँ तपाईको सोशल इस्युज, जस्तै हाम्रो क्राइम रेट्स बढ्दै आएको सिक्किममा है, हालैमा तपाईले थाहा भएकै कुरा हो, यो हाम्रो मर्डर केसहरू भयो है, तपाईको माचङमा जुन चाहिँ मर्डर केसहरू भयो, यो इस्युहरू कति गहिराईमा हामीले यसलाई इम्पोर्टेन्स दिनुपर्ने यो चर्चामा कुरा हुन्छ। र दोस्रो कुरा चाहिँ के भने चाहिँ तपाईको सबैजना थाहा भएकै कुरा हो कि अहिले सिक्किम स्टेट युनिभर्सिटीको विषयमा लिएर सारा सिक्किममा जति पनि स्टुडेन्टहरू हुन्छ, जति पनि युथ एजुकेटेड जुन चाहिँ मान्छेले चाहिँ यो शिक्षालाई चाहिँ इम्पोर्टेन्स दिँदै आएको छ, यो इस्युजलाई हामीले राइज गर्दै आएको छ। र यो इस्युजमा पनि कतिवटा चर्चा गर्नेवाला छ। र सिक्किम युनिभर्सिटीको विषयमा पनि कतिवटा चर्चा हामीले गर्नेवाला छ। र तपाईको यो फोरममा फिलहाल हामीले कतिवटा युथहरू जोडेर लिएर आएको छ है, विशेष गरी हाम्रो युथहरू, स्टुडेन्ट्सहरू भयो है, तपाईको कतिवटा सिभिल सोसाइटी जहाँ हाम्रो सोच मिलेर आएर एउटा पोजिटिभ हामीले फिडब्याक दिनु सक्ने गभर्नमेन्टलाई, त्यो प्रकारले जहाँ नाइन्साफी हुँदैछ है त्यहाँनिर हामीले आवाज उठाउन सक्ने, त्यो प्रकारले हामीहरू काम गर्ने, त्यो प्रकारले हाम्रो आइडिया मिलेर आएर आज हामी यो फोरम स्थापित गर्ने एउटा स्टेजमा आइपुगेको छ। र यसै गरी कतिवटा हामीले मेम्बर त बनाएकै छ, तर विशेष गरी आज मेरो उहाँ तपाईँले देख्नुहुँदैछ सनम वाङदी भुटिया जो हुनुहुन्छ, हामीले चाहिँ उहाँलाई एउटा स्पोक्स पर्सनको दर्जामा हामीले राखेको छ। र उहाँ चाहिँ हाम्रो एक्स जनरल सेक्रेटरी सिक्किम युनिभर्सिटीबाट हुनुहुन्छ। र फिलहाल उहाँले एमफिल भर्खरै मात्रै एमफिल सकेर चाहिँ हाम्रो यो फोरममा जोइन हुनुभएको छ। र त्यसै गरी हाम्रो निरज अधिकारी दाजु हुनुहुन्छ यहाँ, उहाँ चाहिँ हाम्रो सेकेन्ड स्पोक्स पर्सन भएर हाम्रो फोरममा जोडिनु भएको छ। र उहाँ एउटा युवा पोलिटिसियन पनि हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो एउटा क्यान्डिडेट भएर है काम गर्नुभएको थियो, एउटा सिङताम खाम्दोङ क्यान्डिडेट 2019 मा कन्टेस्ट गर्नुभएको एउटा युवा नेता हुनुहुन्छ हाम्रो। उहाँको हाम्रो सबैको एउटा सोच मिलेर है, एउटा आइडियोलोजी मिलेर, एउटा सिक्किम तरफ एउटा माया है, एउटा सोचाइ एउटै भएर हामीले यो सिक्किम तरफ हामीले धेरै काम गर्नुपर्छ भन्ने एउटा सोच लिएर हामी एउटा जोडिएको छ। र यसै गरी नै अब म हाम्रो
स्पोक्स पर्सनलाई म स्पष्टसँगले हाम्रो जेनरल इस्युज त अब मैले कुरा गरिहालेँ। विशेष गरी यो पालिको एउटा टपिक जुन चाहिँ एजुकेसनको विषयमा छ है, सिक्किम स्टेट युनिभर्सिटी र सिक्किम युनिभर्सिटीको विषयमा चाहिँ यो चर्चामा स्पष्टसँगले चाहिँ हाम्रो स्पोक्स पर्सनलाई म जिम्मा दिन चाहन्छु कि उहाँको पोइन्ट अफ भ्यूबाट के कुरा राख्नुहुन्छ कि भनेर चाहिँ उहाँलाई म अहिले बोल्नु जिम्मा। नमस्ते सबैजनालाई है। अहिलेको फिलहाल तपाईँको जुन चाहिँ सिक्किममा चलिरहेको पर्टेनिङ इस्युजहरू छ त्यो सर्टन इस्युजहरू लिएर चाहिँ हामी अगाडि आएको छौँ र त्यो इस्युजलाई तपाईँहरूको अगाडि हामी राख्न चाहन्छौँ, किनभने यो इस्यु चाहिँ यस्तो इस्यु हो जसले चाहिँ सबैलाई कभर गर्छ। न त यसले के भन्छ तपाईँको इलाइट क्लास पिपललाई हेर्छ, न त तपाईँको लोवर मिडल क्लास पिपललाई हेर्छ है। यो चाहिँ सबैको एउटा जेनरल इस्यु हो, सबैको लागि हो यो पर्टेनिङ इस्यु है। र यो इस्यु चाहिँ हाम्रो भाइ बहिनीहरू जो हाम्रो स्टेट युनिभर्सिटीमा पढ्नु हुँदैछ उहाँहरूले उठाउनु भएको इस्यु हो र यो चाहिँ हाम्रो सिक्किम स्टेट युनिभर्सिटीको इस्यु हो है। अनि यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सिक्किम स्टेट युनिभर्सिटी चाहिँ तपाईँको जुन चाहिँ छ त्यो चाहिँ तपाईँको सिक्किम युनिभर्सिटी एक्ट 2003 एक्ट नम्बर 5 अफ 2003 ले गर्दाखेरि चाहिँ सिक्किम स्टेट युनिभर्सिटी यो इस्ट्याब्लिस भएको हो, त्यति बेला पास भएको कुरा हो त्यो। तर आजसम्म पनि हामीले देख्छौँ सिक्किम स्टेट युनिभर्सिटीको न त इन्फ्रास्ट्रक्चर छ आफ्नै, न त के डिपार्टमेन्ट्सहरू त्यस्तो जुन चाहिँ हुनुपर्छ एउटा युनिभर्सिटीमा त्यो कुराहरू छैन। र यही कुरालाई म तपाईँको डिटेलली एक दुईवटा कुरा भन्न चाहन्छु। यही कुरामा कि हामीलाई लाग्छ कि हाम्रो नरबहादुर भण्डारी डिग्री कलेजमा 5वटा डिपार्टमेन्ट छ है, तपाईँको इङ्ग्लिस, हिस्ट्री, फिजिक्स, म्याथ्स र इकोनोमिक्स छ, जुन चाहिँ तपाईँको एक्सटेन्सन हो। त्यो एक्सटेन्सन एसयुकै एक्सटेन्सन डिपार्टमेन्ट हो। त्यो डिपार्टमेन्टहरू तपाईँको सिक्किम स्टेट युनिभर्सिटीमा आउँदैन। अनि अहिलेसम्म त्यो डिपार्टमेन्टमा चाहिँ तपाईँको तादोङ कलेजको नरबहादुर भण्डारी डिग्री कलेजको फ्याकल्टी मेम्बर्स र हाम्रो सिक्किम युनिभर्सिटीको फ्याकल्टी मेम्बर्सहरू गेस्ट फ्याकल्टी भएर उहाँहरूले पढाउनुहुन्छ त्यो 5वटा डिपार्टमेन्टलाई। अनि त्यो तपाईँको फाल्टै डिपार्टमेन्ट हो, त्यो तपाईँको सिक्किम स्टेट युनिभर्सिटीमा आउँदैन। अनि सिक्किम स्टेट युनिभर्सिटीमा आउने डिपार्टमेन्ट तपाईँको 2टा डिपार्टमेन्ट छ र त्यो डिपार्टमेन्ट चाहिँ तपाईँको एउटा हो संस्कृत अनि एउटा चाहिँ तपाईँको नेपाली। अनि यसमा पनि के छ भन्दाखेरि संस्कृत डिपार्टमेन्ट र नेपाली डिपार्टमेन्ट जुन चाहिँ सिक्किम स्टेट युनिभर्सिटीको छ त्यो अलग अलग प्रिमाइसेसमा चलिरहेको छ है। एउटा तपाईँको नेपाली जुन चाहिँ डिपार्टमेन्ट छ त्यो तपाईँको नरबहादुर भण्डारी डिग्री कलेजमा त्यो प्रिमाइसेसमा छ। र जब कि तपाईँको संस्कृतको जुन चाहिँ कलेज छ त्यो चाहिँ तपाईँको सामदोङ संस्कृत कलेज भनेर त्यो सामदोङमा छ संस्कृतको सब्जेक्ट डिपार्टमेन्ट चाहिँ। अनि तपाईँको सामदोङको संस्कृत डिपार्टमेन्टमा चाहिँ तीको युजीको फ्याकल्टीहरूले नै मास्टर्सको स्टुडेन्टलाई पनि पढाउँदैछ है। अनि यो चाहिँ एकदम गम्भीर तपाईँको सिचुएसन हो। अनि यसमा चाहिँ अहिलेसम्म हाम्रो भाइ बहिनीहरूले जति माग गरिरहेको छ यो चाहिँ कुनै पनि तपाईँको इल्लोजिकल माग छैन, उहाँहरूको एकदम लजिकल माग छ। र यो माग चाहिँ हुनु त अहिलेको कोभिडको इस्युमा धेरैवटा इस्युजहरू गभर्मेन्टले सल्भ गरिरहनु खोजेको छ र अब धेरैवटा इस्युजमा उल्झन भएको होला गभर्मेन्टलाई, तर यो प्रायोरिटी दिनुपर्छ यो इस्युजलाई है। किनभने 2003 मा पास भएको कुरा हो यो र अझैसम्म उहाँहरूको आफ्नो इन्फ्रास्ट्रक्चर छैन अनि आफ्नो स्टेट युनिभर्सिटी छैन, जसले गर्दाखेरि धेरैवटा ड्रब्याक्सहरू छ जुन चाहिँ उहाँहरूले झेल्नु परिरहेको छ। जस्तै उहाँहरूको लाइब्रेरी छैन है, उहाँहरूको आफ्नो डिपार्टमेन्ट बेसी छैन र उहाँहरूसँग अस्ति यही सालमा तपाईँको प्रोटेस्ट भएको थियो र उहाँसँग हामी पनि सम्मिलित थियो है, उहाँहरूसँग हामी पनि थियौँ र उहाँहरूले एकदम जायज माग राखेको थियो। त्यति बेला उहाँहरूले तपाईँको कतिवटा माग राखेको छ, त्यसमा तपाईँको इमिडिएट पोस्टिङ अफ कन्ट्रोलर, रेजिस्ट्रार, फाइनेन्स अफिसरहरू तपाईँले उहाँले रेगुलर तपाईँको अपोइन्ट गरिदिइहाल्नु है। अनि तपाईँको भिसीले चाहिँ जति पनि छ तपाईँको भिसी सरले चाहिँ स्टेटको उहाँले चाहिँ यो एपोइन्टमेन्ट फ्याकल्टीको एपोइन्टमेन्टको सेलेक्सन प्रोसेसहरूमा जान्छ भनेर उहाँहरूले त्यो मागहरू गरेको थियो है। अन्त डिपार्टमेन्ट बढाउने अनि पर्मानेन्ट एउटा स्टेट युनिभर्सिटी इस्ट्याब्लिस गर्ने भनेर माग उहाँहरूको लजिकल माग थियो र यो मागलाई चाहिँ गम्भीरता रूपले गभर्मेन्टले हेरेर गभर्मेन्टले यो माग पुरा गर्नुपर्छ है। अनि यो माग चाहिँ एकदम जरुरी हो। तपाईलाई मैले किन यो चाहिँ हामीले आजको दिनमा युनाइट फर सिक्किमको फोरमबाट हामीले उहाँहरूलाई सोलिडारिटी मात्रै दिएको होइन,
यो सोलिड्यारिटी मात्रै नभएर चाहिँ भोलिको दिनमा उहाँहरूलाई के आइपरिहाल्यो र हामी मैदानमा उत्रिनु पर्यो भने पनि युनाइट फर सिक्किमको चाहिँ हामी मैदानमा उत्रिन तयार छौँ र उहाँहरूको साथ हामी हिँडेर यो मागलाई हामी राख्नेछौँ। किनभने आउँदो दिनमा भोलिको दिनमा तपाईँको छोराछोरी मात्रै होइन, हाम्रो छोराछोरी मात्रै होइन, भविष्य फ्युचर जेनेरेसनसम्मको छोराछोरीहरू सबै स्टेट युनिभर्सिटीमा पढ्न सक्छ। किनभने सिक्किममा सबैजना धनी छैनन्, सबैले बाहिर पढ्न सक्दैनन्, सबैले स्कलरसिप पाउँदैनन् है। अनि त्यसैले गर्दाखेरि चाहिँ एउटा सिक्किम स्टेट युनिभर्सिटी एउटा इन्स्टिट्युसन हुनु भनेको हाम्रो लागि गर्वको कुरा हो। अनि त्यो इन्स्टिट्युसनले गर्दाखेरि धेरै प्रगति हुन्छ, स्टेटमा प्रगति हुन्छ। अनि त्यो कुराले गर्दाखेरि यो उहाँहरूको एकदमै तपाईँको माग चाहिँ एकदम जायज छ र यो मागलाई चाहिँ छिटोभन्दा छिटो पुरा गर्नुपर्छ। र अनि यही कुरा गर्दाखेरि हामीले जब यस कुरामा प्रोटेस्टमा हामी सामेल भएर यो प्रोटेस्टमा हामी भाग लिएको थियौँ, त्यतिखेर हाम्रो माग गर्दाखेरि हायर अथोरिटीहरूसँग त्यति बेला मिटिङ भएको थियो र हायर अथोरिटीसँग मिटिङ हुँदाखेरि चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ हायर अथोरिटीमा एकजना हाम्रो ठुलो मान्छेले नै भन्नुभयो कि तपाईँहरू चाहिँ अब जो चाहिँ सिक्किम स्टेट युनिभर्सिटीमा पढ्दै थिएनन् है, उहाँहरू सिक्किम युनिभर्सिटीको स्टुडेन्टले पनि प्रोटेस्टमा सपोर्ट गरेर गएको थियो, सोलिड्यारिटी दिएको थियो र उहाँहरूलाई के भन्यो भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ सिक्किम स्टेट युनिभर्सिटीको स्टेक होल्डर हुनुहुन्न, यु पिपल आर नट द स्टेक होल्डर अफ सिक्किम स्टेट युनिभर्सिटी भन्नुभयो। म उहाँलाई यो भन्न चाहन्छु कि जति पनि सिक्किममा जति पनि पब्लिक प्रपर्टी छ, जति पनि कुरा पब्लिक डोमेनमा आउँछ, त्यो सबैको स्टेक होल्डर चाहिँ हामी सबै सिक्किमको जनता हौँ। तपाईँ जुन अथोरिटी भएर तपाईँले बोल्नु हुँदैछ, तपाईँ हिजोको दिनमा पर्सनल लाइफ थियो तपाईँको, पर्सनल तपाईँ हुनुहुन्थ्यो, तर तपाईँ इलेक्सनमा खडा हुनुभयो, तपाईँले इलेक्सनमा उठेर तपाईँ नेता हुनुभयो, तपाईँ नेता भइसक्दा तपाईँ पब्लिक डोमेनमा आउनुभयो र तपाईँ पनि हाम्रो पब्लिक डोमेनमा आउनु भइसकेपछि चाहिँ तपाईँमाथि पनि हाम्रो हक लाग्छ है। तपाईँ पब्लिक डोमेनमा आउनु भइसकेपछि चाहिँ तपाईँमाथि पनि हाम्रो हक लाग्छ र तपाईँले त्यो कुरा नबिर्सिनुहोस् है। तपाईँलाई कसले सकायो कसले सकाएन त्यो कुरा फाल्टै छ यहाँ है। तपाईँलाई अब कुन पाराले हामी एजुकेटेड मान्छे हो, तपाईँले धेरै कुरा गर्नुहुन्छ भनेर हाम्रो ठुलो आशा थियो, तर तपाईँकै मुखबाट यस्तो स्टेटमेन्ट सुन्दाखेरि चाहिँ हामीलाई चाहिँ निराशा लागेको कुरा हो। र तपाईँलाई यति जनाउन चाहन्छ हामी कि कुनै पनि नेता होस् या कुनै पनि ब्युरोक्रेट्स उहाँहरूले यो भन्नु पाउँदैन कि पब्लिक डोमेन जुन चाहिँ छ त्यसमा चाहिँ हामीलाई यो भन्नु पाउँदैन उहाँहरूले कि हामी चाहिँ स्टेक होल्डर होइन भनेर। र तपाईँहरूलाई त्यही बिन्ती गर्न चाहन्छु कि यो कुरा चाहिँ तपाईँहरूले नगरिदिनुहोस्। आउँदो दिनमा तपाईँहरूले यो कुरा सुहाउँदैन, किनभने तपाईँहरू पब्लिक डोमेनमा तपाईँहरू खुद हुनुहुन्छ र तपाईँहरू पनि खुद हाम्रो हक तपाईँहरूमाथि पनि लाग्छ। किनभने तपाईँ एउटा नेता भइसकेपछि तपाईँ एसकेएमको नेता मात्रै होइन, तपाईँ समस्त सिक्किमको जनताको नेता हुनुहुन्छ। चाहे त्यो जनताले एसडिएफ सकाएको होस्, चाहे एसकेएम सकाएको होस्, चाहे कुनै अरू पार्टी सकाएको होस्, तर तपाईँ नेता सबै सिक्किमिस जनताको हुनुहुन्छ। त्यसै पाराले सिक्किम स्टेट युनिभर्सिटी पनि सबै सिक्किमिस जनताको एउटा पब्लिक डोमेनमा आउने कारणले गर्दा सबै सिक्किमिस जनता त्यो स्टेट युनिभर्सिटीको एउटा स्टेक होल्डर बराबर हो। र यो कुराहरू तपाईँले नगरिदिनु। अनि यो जुन चाहिँ माग राखेको छ यो छिटोभन्दा छिटो तपाईँहरूले सल्भ गर्ने एउटा विनती गर्न चाहन्छौँ हामी। र यति पनि भन्न चाहन्छौँ तपाईँहरूलाई कि यो चाहिँ हामीले प्रेसमा अगाडि आएर तपाईँको यो भिडियोमा अगाडि आएर हामीले तपाईँको सोलिड्यारिटी मात्रै दिएको होइन, भोलिको दिनमा रोडमा आउनु पर्यो भने चाहिँ हाम्रो भाइ बहिनीहरूले हामीसँग सपोर्ट नमागी पनि हामी चाहिँ उहाँहरूको साथ आएर खडा हुनेछौँ। धन्यवाद। नमस्कार। आज हामी गम्भीर मुद्दा लिएर आएका छौँ तपाईँहरूको अगाडि है। युनाइट फर सिक्किम फोरमको ब्यानरबाट आज हामी एउटा सिभिल सोसाइटीको ब्यानरबाट तपाईँहरूको अगाडि आएका छौँ। यो मुद्दा के हो भन्दा तपाईँले देख्नु सुनिसक्नुभयो, आज सिक्किमको डेभलपमेन्टको लागि हो। एउटा राज्य एउटा देशको विकास कति बेर हुन्छ भने जब त्यहाँको मान्छे शिक्षित हुन्छ, त्यहाँनिर एडुकेसन इन्स्टिट्युटहरू राम्रोसँग फङ्सन गर्छ। त्यसै आजको हाम्रो मेन मुद्दा छ एजुकेसन इन्स्टिट्युटमाथि। र यसमा म विशेष जुन मेरो वक्तव्यमा मेरो विशेष ध्यान आकर्षण गराउन चाहन्छु म एजुकेसन डिपार्टमेन्टलाई, हाम्रो सिक्किम सरकारलाई, अन्त हाम्रो एमपी साहबलाई, जो एकजना एमपी साहब हुनुहुन्छ हाम्रो सिक्किमबाट लोन एमपी साहब हुनुहुन्छ है, उहाँको पनि ध्यान आकर्षण गराउन चाहन्छु। किनभने उहाँ एमपी सँगसँगै एकजना सिक्किमको एउटा रिसर्च स्कलर पनि हुनुहुन्छ जो सिक्किम युनिभर्सिटीबाट हुनुहुन्छ। त्यो सबैलाई थाहा भएकै कुरा हो। अब के छ भने हेर्नुहोस्, सिक्किम युनिभर्सिटी इस्टाब्लिस भएको हो 2007 मा, एउटा सेन्ट्रल युनिभर्सिटी हो। 2007 मा इस्टाब्लिस भयो। 2008 देखि 4वटा डिपार्टमेन्टबाट सुरु भएर गएको हो एकाडेमिक सेसन। अहिले 2020 पुगिसक्यो। सिक्किम युनिभर्सिटीमा हरेक वर्ष
हामीहरूले हेर्दाखेरि एउटा सेन्ट्रल युनिभर्सिटी भए पनि त्यहाँ कम्पिटिसन हुन्छ, तर हाम्रो माटोमा बनिएको युनिभर्सिटीमा हाम्रो नानीहरूले पढ्न पाएको छैन। किनभने सेन्ट्रल युनिभर्सिटी हो, तपाईँको अरू स्टेटबाट नै आउँछ, कम्पिटिसन पनि हुन्छ, फरेन नेसनको पनि आएर पढ्छ यहाँनिर। तर फर्स्ट प्रेफरेन्स लाइक अदर नर्थ इस्टर्न स्टेट र अरू युनिभर्सिटी जस्तो हाम्रो सिक्किम युनिभर्सिटीमा सिक्किममा पढ्ने, सिक्किमको एफिलिएटेड कलेज, सिक्किम युनिभर्सिटीको एफिलिएटेड कलेजमा पढ्ने, सिक्किम गभर्मेन्टको अन्डरमा भएको जुन कलेजेसहरू छ त्यहाँ पढ्ने नानीहरूले फर्स्ट प्रेफरेन्स पाउनु पर्ने हो, तर अहिलेसम्म त्यो प्रेफरेन्स पाएको छैन। सिक्किम युनिभर्सिटीमा हेर्नुहोस्, यहाँको एफिलिएटेड कलेजको स्टुडेन्टको लागि खालि 10% वेटेज मात्रै दिएको छ। त्यो 10% वेटेजले कुनै पनि काम गरेको छैन र नियरली अबाउट 5000 स्टुडेन्ट एभ्री 17 एफिलिएटेड कलेजबाट पास आउट हुन्छ। सबै धनी घरको छोराछोरी छैन, पढ्ने इच्छा सबैलाई हुन्छ, तर बाहिर गएर उनीहरू पढ्नु सकेको हुँदैन। अनि आज हाम्रै युनिभर्सिटीमा एकतिर हेर्नुहोस् एसएसयुको दशा त्यस्तो छ। अहिले जुन हाम्रो सोनाम भाइले भर्खर भन्नुभयो लथालिङ्ग छ, 2टा डिपार्टमेन्ट मात्रै छ। अर्कोतिर हाम्रो जुन 32वटा डिपार्टमेन्ट छ सिक्किम सेन्ट्रल युनिभर्सिटीमा, त्यहाँनिर पनि हाम्रो नानीहरूले पास आउट भएर एडमिसन पाउँदैन। नानीहरू रुन्छ, कराउँछ, किन बाहिरकोसँग कम्पिटिसन गर्नु पर्यो। र 2015 देखि एउटा कञ्चन स्टुडेन्टको ग्रुप जुन हामी एउटा कञ्चन सिक्किमको स्टुडेन्ट ग्रुप मिलेर चाहिँ काउन्सिलिङको टाइममा हामी स्ट्राइक गरेर हुन्छ कि के गरेर हुन्छ कि हाम्रो नानीहरूलाई ल्याएर एडमिसन दिँदै थियौँ लास्टमा आवरमा, किनभने अगाडि मेरिट लिस्टमा त सकिँदैन। तर यहाँ पनि के छ भन्दाखेरि चाहिँ अथोरिटीले जब हाम्रो नानीहरूले कति एडमिसन पायो भनेर देखाउँदाखेरि तपाईँको लेप्चा, लिम्बू, भोटिया र नेपाली डिपार्टमेन्टलाई इन्क्लुड गरेर देखाउँछ। तर लेप्चा, लिम्बू, भोटिया र नेपाली डिपार्टमेन्ट जुन सिक्किम युनिभर्सिटीमा छ, सिक्किम सेन्ट्रल युनिभर्सिटीमा छ, त्यसमा बाहिरको अरू स्टेटको आएर त्यति पढेको हुँदैन। सायद नेपाली डिपार्टमेन्ट दार्जिलिङ, कालिम्पोङ या नेपाल यताबाट आएर पढेको हुन्छ, तर लेप्चा, लिम्बू र भोटिया डिपार्टमेन्ट हाम्रो रिजनल आएको हुन्छ र यो नानीहरूलाई त्यहाँ इन्क्लुड गर्न सकिँदैन। र अर्को कुरा के छ भने हेर्नुहोस्, लास्ट इयर जब इलेक्सन सकियो त्यहाँदेखि हाम्रो युनिभर्सिटीबाट पिएचडी गर्नु हुँदै गरेको एमपी साहब, हाम्रो सिक्किमको एमपी साहब हुनुभयो, उहाँलाई एउटा फेलिसिटेसन प्रोग्राममा आउँदाखेरि हामी रिजर्भेसनको लागि काम गर्छौँ भन्नुभएको थियो। तर आज 1 वर्ष पनि बित्न लागिसक्यो, कुनै पनि एसेम्ब्लीमा, कुनै पनि पार्लियामेन्टमा उहाँले सिक्किम सेन्ट्रल युनिभर्सिटीमा सिक्किम स्टेटको लागि चाहिँ रिजर्भेसन हुनुपर्छ भनेर आवाज उठाउनु भएको छैन। र हामी यो फोरमबाट उहाँलाई अपिल गर्छौँ कि सिक्किम युनिभर्सिटीमा सिक्किमको स्टेटको नानीहरूको लागि एटलिस्ट 40% रिजर्भेसनको आवाज उहाँले उठाइदिनुपर्छ र सिक्किम स्टेट एसेम्ब्लीमा पनि यो बिललाई पारित गरेर पार्लियामेन्ट पठाउनुपर्छ। र अर्को कुरा के छ भने यो अहिलेको पेन्डेमिक सिचुएसनमा है हाम्रो नानीहरू बाहिर गएर पढ्न सक्दैन। अनि अहिले जति पनि अनलाइन एडमिसन हुँदैछ, अहिले अनलाइन फर्म सब्मिट हुँदैछ सिक्किम सेन्ट्रल युनिभर्सिटीको पिजी कोर्सको लागि। यसमा हाम्रो नानीहरूले भविष्यमा यो पालि गएर धेरै कम्ती एडमिसन पाउँछ जस्तो हामीलाई लाग्छ है। अब कम्पिटिसनमा त्यति आउनु नसक्ला, कोसिस त गर्दैछ, तर के हुन्छ भने तपाईँको आज गभर्मेन्टले, आज हाम्रो एमपी साहबले पनि हाम्रो सिक्किम युनिभर्सिटीको एडमिसन कमिटी, सेन्ट्रल एडमिसन कमिटी सबैसँग मिलेर भिसी सरसँग गफ गरेर यो पालि एटलिस्ट 50% हाम्रो नानीहरूलाई एडमिसन दिलाइदिया जाओस्, किनभने हाम्रो नानीहरू बाहिर गएर पढ्न सक्दैन। अनि अर्को कुरा म के जनाउँछु भने हाम्रो सिक्किम युनिभर्सिटीको एक्टमा द सिक्किम युनिभर्सिटी एक्ट 2006 मा पनि अब्जेक्टिभमा के लेखिएको छ भन्दाखेरि चाहिँ सिक्किम युनिभर्सिटी चाहिँ के को लागि इस्टाब्लिस भएको हो भन्दाखेरि यहाँ अलिकति पढेर सुनाउँछु म तपाईँहरूलाई। द अब्जेक्टिभ अफ द युनिभर्सिटी सेल बी डिसेमिनेट एन्ड एडभान्स नलेज बाई प्रोभाइडिङ इन्स्टिट्युसनल एन्ड रिसर्च फेसिलिटिज in such branches of learning, and it may deem fit to make provision for integrated courses in humanities, natural and physical sciences, social sciences, forestry and other allied disciplines in the educational program of the university, to take appropriate measures for promoting innovation in teaching learning process, interdisciplinary studies and research, to educate and train manpower for the development of state of Sikkim भनिएको छ, and to pay special attention to the improvement of the social and economic condition and welfare of the people of the state, their intellectual, academic and the cultural development
भनिएको छ। हाम्रो सिक्किम युनिभर्सिटीको एक्ट 2006 को अर्डिनेन्स एक्टले पनि भन्दैछ कि त्यसको अब्जेक्टिभले भन्दैछ कि सिक्किम युनिभर्सिटी चाहिँ सिक्किमको लागि पनि काम गर्नको लागि, यहाँको इन्टेलेक्चुअलिटीलाई अगाडि बढाउनको लागि, यहाँको सोसियल इकोनोमिक कन्डिसनलाई इम्प्रुभ गर्नको लागि आएको हो। र अर्को छ तपाईँकोमा द सेन्ट्रल एडुकेसनल इन्स्टिट्युट रिजर्भेसन इन एडमिसन एमेन्डमेन्ट बिल 2012 मा पनि भनिएको छ नर्थ इस्टको इन्स्टिट्युसन्स कुन स्टेटमा पर्छ भने तपाईँको स्पेसिफाइड नर्थ इस्ट रिजन मिन्स द एरिया कम्प्राइजिङ अफ द स्टेट अफ अरुणाचल प्रदेश, मणिपुर, मेघालय, मिजोराम, नागाल्यान्ड, सिक्किम, त्रिपुरा एन्ड द ट्राइबल एरियाज अफ आसाम भनिएको छ। यो मतलब हाम्रो सेन्ट्रल एडुकेसन इन्स्टिट्युटको रिजर्भेसन एमेन्डमेन्ट बिल र सिक्किम युनिभर्सिटीको जुन एक्ट छ 2006 को, यसले पनि भन्दैछ कि हाम्रो नानीहरूले यहाँनिर मतलब रिजर्भेसन पाउन सक्छ। र योपालि जुन एडमिसन छ विगत वर्षमा पनि हामी कन्सर्न स्टुडेन्टकोबाट हामी रिसर्च स्कलर स्टुडेन्ट मिलेर पहिलाको सरकारलाई पनि निवेदन चढाएको थियौँ, यो रिजर्भेसन माथि काम गरिदिनुहोस्, तपाईँले बिल पारित गरिदिनुहोस् भनेर। तर पहिलाको सरकार पनि त्यतिकै एडमिसन यहाँ सकिएर चाहिँ भाषण दिन्थे पहिलाको नेताहरूले पनि, सिक्किम युनिभर्सिटीमा हाम्रो नानीहरूलाई एडमिसन पाउनुपर्छ भन्थ्यो, तर एडमिसनको प्रोसेस सकिएको हुन्थ्यो, रिकमेन्ड गरेर पठाउँथ्यो। हेर्नुहोस्, हामी एउटा रिसर्च स्कलर स्टुडेन्ट भएर के चाहन्छौँ भने कुनै पनि मन्त्रीको, कुनै पनि एमएलएको या ब्युरोक्रेट्सको रिकमेन्डेसनले सिक्किम युनिभर्सिटीमा एडमिसन हुँदैन। तर सिक्किम गभर्मेन्टले एउटा बिल पारित गरेर सिक्किम युनिभर्सिटीमा, सिक्किम सेन्ट्रल युनिभर्सिटीमा सिक्किमको नानीहरूको लागि रिजर्भेसन गराइदिया जाओस्। र फेरि पनि म दोहोऱ्याउन चाहन्छु, योपालिको पेन्डेमिक सिचुएसनमा हाम्रो नानीहरू बाहिर गएर पढ्न सक्दैन, उनीहरू डराएको छ। र सिक्किम अहिले सुरक्षित छ, कोरोना भाइरस बढ्दैछ र भए पनि एउटा सुरक्षित महसुस गर्दैछौँ। र सिक्किम युनिभर्सिटीमा सिक्किमको नानीहरूले पढ्ने मौका पाओस्, यसको लागि हाम्रो एजुकेसन डिपार्टमेन्ट, हाम्रो सिक्किम सरकार र हाम्रो एमपी साहबमाथि म यो कुरा अगाडि बढाइदिन र भिसी सरलाई पनि अपिल गर्न चाहन्छु यो फोरमको माध्यमबाट। उहाँहरूले पनि हाम्रो सिक्किम युनिभर्सिटीको एडमिनिस्ट्रेसनले पनि हाम्रो गभर्मेन्टसँग कुराकानी गरेर, मिटिङ गरेर के कसरी हुन्छ हाम्रो नानीहरूलाई एटलिस्ट 15% इनरोल गराइदिया जाओस्। र यसको लागि कुनै सजेसन या सुझावको लागि अगर सिक्किम सरकार र एजुकेसन डिपार्टमेन्टले युनाइट फर सिक्किमको कुनै पनि सहयोग चाहिन्छ भने हामी हरदम दिन रेडी छौँ। यति भन्दा मेरो वक्तव्य यहीँ राख्दछु। धन्यवाद। र यसै गरी युनाइट फर सिक्किम चाहिँ एउटा माध्यम बनिनेछ, जस्तै तपाईँको मैले भनिहालेँ है, सोसल पोलिटिकल र इकोनोमिक इस्युजहरू निकाल्ने लिएर तपाईँहरूको अगाडि आउनेवाला छ। र त्यसै गरी म सोसल इस्युजमा कतिवटा पोइन्ट आउट गर्न चाहन्छु। र यो सोसल इस्यु चाहिँ तपाईँको हालैमा मर्डर केस है, तपाईँको एउटा वेस्ट सिक्किममा मर्डर केस भएको थियो, त्योभन्दा अगाडि है कतिवटा तपाईँको मर्डर केस हुँदै आइरहेको छ सिक्किममा है। तपाईँको मार्चङ केस भयो, त्यस्तै गरी धेरै केसेसहरू छ। र हुनु त हो हाम्रो पुलिस जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँले आफ्नो रेस्पोन्सिबिलिटी उठाएर है तपाईँको कल्पेटलाई पक्रेर तपाईँको एउटा केसमा है एउटा सल्युसन त लिएर आउनु हुँदैछ। तर त्यसै गरेर पनि म के भन्न चाहन्छु भने सिक्किम लेजिस्लेटिभ एसेम्ब्ली जुन चाहिँ हाम्रो एसेम्ब्ली राखिन्छ त्यहाँ चाहिँ म के भन्न चाहन्छु भने चाहिँ नट ओन्ली मोनिटरी बिल है, त्यहाँनिर हाम्रो फाइनेन्सियल इस्युज मात्रै होइन तर कतिवटा सोसियल इस्युजहरू हुन्छ। जस्तै तपाईँको पोलिसीहरू फर्मेसन गर्नु जरुरत छ सिक्किममा, किनभने तपाईँको सोसल ग्राउन्डमा हेऱ्यो भने तपाईँको कतिवटा क्राइम रेटहरू बढेर जाँदैछ, कतिवटा तपाईँको सोसल इन्जस्टिस भएर जाँदैछ है। यो इस्युजमा पनि अब सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा आवाज उठाउने टाइम भएको छ जस्तो लाग्छ। किनभने अब तपाईँको एसेम्ब्ली लाग्यो भने जहिले पनि तपाईँको बजेटरी इस्युज मात्रै हुन्छ। तर अबदेखि म यो फोरमबाट यो चलाउन चाहन्छु कि जति पनि हाम्रो लेजिस्लेटिभ मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सोसियल इस्युजहरूको विषयमा पनि कतिवटा डिस्कस गरिदिनुहोस् भनेर म चलाउन चाहन्छु। र त्यसै गरी हाम्रो अर्को दोस्रो गुनासो चाहिँ के छ भने चाहिँ यो गभर्मेन्ट इम्प्लोइजको स्यालेरी लिएर र पेन्सन लिएर म कतिवटा कुरा भन्न चाहन्छु। र सबैजनालाई थाहा भएकै कुरा हो कि यो
पेन्डेमिक इस्युमा सबैजनालाई फाइनेन्सियल क्राइसिस भएर गएको छ है। अनि पहिलोचोटि हामीले देख्यौँ कि हाम्रो वर्तमान सरकारले फाइनेन्सियल कमिटी है तपाईँको रिभाइभल कमिटी भनेर यो राख्नु भएको थियो र अहिलेसम्म यो रिभाइभल कमिटीकोबाट केही सुनेको छैन र यो माध्यमबाट म भन्न चाहन्छु कि रिभाइभल कमिटीबाट चारैभन्दा चारै एउटा केही डिसिजन आइदियोस् है। विशेष गरी हाम्रो महेन्द्र पी लामालाई म त्यो भन्न चाहन्छु, किनभने उहाँलाई एउटा रिभाइभल कमिटी है इकोनोमिक रिभाइभल कमिटीको भेन्चुङपा सर र हाम्रो महेन्द्र पी लामालाई हेड राखेको कारणले गर्दा उहाँलाई म भन्न चाहन्छु कि चारैभन्दा चार हाम्रो रिभाइभल कमिटीले केही एउटा फाइनेन्सियल स्टेबिलिटी लिनु लागि चाहिँ अगाडि बढिदिएर जाओस्, किनभने गभर्मेन्ट इम्प्लोइजले जसै गरौँ म्यानेज गर्दैछ, तर तपाईँको प्राइभेट सेक्टरमा हेर्नु पऱ्यो भने अझै पनि तपाईँको भलै कोरोना भाइरसबाट हामीले एकदमै हाम्रो फ्रन्टलाइन वरियर्स भयो हाम्रो इभन म सरकारलाई पनि भन्न चाहन्छु कि उहाँहरूले मिलेर धेरै कन्ट्रोल गर्नु भएको छ। तर फाइनेन्सियल इस्युजमा पनि धेरै कतिवटा ध्यान राखिदिनुहोस्, किनभने एउटा अझै पनि हाम्रो सोसाइटीमा चाहिँ एउटा फाइनेन्सियल क्राइसिस भएर गएको छ। किनभने आजको दिनमा हेर्नु हुँदैछ कि सबैजनाले यो पेन्डेमिकको सिचुएसनले गर्दा चिजबिजको दामहरू पनि धेरै बढेर गएको छ र यसलाई कोप अप गर्नु, यसलाई हामीले मिलेर चलाउनु लागि एकदमै फाइनेन्सियल रिभाइभल कमिटीको एउटा स्टेटमेन्ट आउनु जरुरत छ जस्तो लाग्छ र त्यति म भन्न चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भने यो फोरम चाहिँ हामीले अगाडि फ्युचरमा पनि धेरै काम गर्नेवाला छौँ र गभर्मेन्टलाई म के भन्न चाहन्छु भने चाहिँ यो फोरमलाई हामीलाई एकदमै तपाईँले नेगेटिभ पर नहेर्नुहोस्, तर हाम्रो यो फोरमबाट चाहिँ हामीले एकदम सजेसन लिएर आउनेवाला छ र कतिवटा कुरामा हामीले बोल्नुपर्ने छ, जेन्युन इस्युजहरू छ, कतिवटा कुरामा रङ काम हुँदैछ र राइटको लागि हामी आवाज गर्नेवाला छौँ। र विशेष गरी यो फोरम चाहिँ अझै पनि म दोहोऱ्याउन चाहन्छु कि एपोलिटिकल हुनेवाला छ र यो फोरममा चाहिँ मानिलिउँ भोइस फर द भोइसलेस भने त्यो विचारमा हामीले आएको छ र यसै गरी हामीले सिक्किमको जनता, सिक्किमको जति पनि पोलिटिसियन एक्टिभिस्टहरू हुनुहुन्छ उहाँलाई पनि म स्वागत गर्न चाहन्छु यो फोरममा कि तपाईँहरू पनि आइदिनुहोस्, सोसल इस्युजहरू उठाइदिनुहोस्, जेन्युन इस्युजहरू उठाइदिनुहोस्, किनभने सिक्किममा आज एउटा सोसल इस्युज है जेन्युन इस्युज अन एजुकेसन, हेल्थ, फाइनेन्स यो कुरातिर पनि चर्चा गर्नु जरुरत छ र सिक्किमको पोलिटिक्स पनि हामीले पोलिटिकल र सोसल माइन्डसेटहरू पनि अगाडि बढेर जानुपर्ने छ। र यही कारणले गर्दा हामी फोरम है एउटा सिभिल सोसाइटी कतिवटा युवाहरू जोडेर हामी यो फोरममा आइपुगेको छ र यही गरी म हाम्रो आजको एउटा भिडियो कन्फरेन्स चाहिँ यहीँमै समाप्त गर्न चाहन्छु र आउने दिनमा हामी धेरै इस्युज अबदेखि कन्टिन्यू है तपाईँको कन्टिन्यू सोसल इस्युजहरू, पोलिटिकल इस्युजहरू, इकोनोमिक इस्युजहरू, एजुकेसन रिलेटेड, हेल्थ रिलेटेड भिन्न किसिमको इस्युजहरू जुन चाहिँ सोसाइटीमा जरुरत छ आज आवाज उठाउनु र यही इस्युजहरू लिएर हामी आउने दिनमा आउने फ्युचरमा हामी उपस्थित हुनेवाला छ। र आजको लागि हामी यही जेन्युन इस्युज कतिजना तिनवटा छ र हामी सरकारलाई यही बिन्ती चढाउन चाहन्छु कि जति पनि आज इस्युज डिस्कस गर्यो र यसको एउटा है तपाईँको थ्रुबाट के हुँदैछ त्यो हामीलाई एउटा आन्सर दिनुहोस् र यही भन्दै म आजको एउटा प्रेस कन्फरेन्स यही समाप्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।